हेलो फ्रेंड्स, आउनुहोस् आज हामी यो प्रब्लमलाई सल्भ गरौँ। ओके, फर्स्ट अफ अल मलाई यो आई एम गोइङ टु रिड दिस क्वेसन। ओके, यो क्वेसन यस प्रकार छ। कन्सिडर द फलोइङ। ओके, सो द कन्सिडर द फलोइङ डेटा फर द सेल्स अफ प्रोडक्ट एक्स फर द पिरियड सेप्टेम्बर 2012 टु अगस्त 2015, गिभन एज क्वार्टर 12। ओके, यहाँ जम्मा 12 क्वार्टर अर्थात् त्रैमासहरू छ, 3-3 महिनाको समय। ओके, 3-3 महिनाको समय अवधि। पहिलो त्रैमासमा बिक्री 20,000, यहाँ 1,000 भनेर दिइरहेको छ, सो 20,000 युनिट्स बिक्री भएको छ, सेल्स भोल्युम छ। त्यस्तै गरेर सेकेन्ड क्वार्टरमा 22,000 र थर्ड क्वार्टरमा 23,000, फोर्थमा 24,000, यसरी डिफ्रेन्ट सेल्स युनिट्सहरू हामीलाई गिभन छ। न द क्वेसन आस्क्ड द्याट द एनालाइज द 3 quarterly एन्ड 5 quarterly मुभिङ एभरेज फोरकास्ट फर द 13th quarter। 13th quarterको लागि कति हुन्छ त, ओके, फोरकास्टिङ चाहिँ कति हुन्छ, एन्ड भेरिफाई द्याट विच फोरकास्ट इज मोर कन्सिस्टेन्ट अर बेटर भनेर हामीलाई भनिरहेको छ। सो फर्स्ट अफ अल वी हेभ टु कन्स्ट्रक्ट द टेबल। ओके, हामीलाई सबभन्दा पहिला टेबल कन्स्ट्रक्ट गर्नु छ, र त्यसको लागि हामीलाई के भनेको छ भने क्वेसनमा एउटा त 3 quarterly मुभिङ एभरेज भन्छ निकाल्नु छ, र अर्को चाहिँ 5 quarterly मुभिङ एभरेज निकाल्नु छ। सो 3 quarterly मुभिङ एभरेज र 5 quarterly मुभिङ एभरेज हामीलाई क्यालकुलेट गर्नु छ त्यसको लागि। अनि सँगसँगै फेरि यहाँ अर्को पनि के पनि भनेको छ भने विच वान इज मोर कन्सिस्टेन्ट, कुन चाहिँ ठिक छ, कुन चाहिँ राम्रो छ, कुन चाहिँ दृढ अर्थात् कुन चाहिँ राम्रो छ भनेर हामीलाई भनिरहेछ। ओके, त्यसको लागि फर्स्ट अफ अल हामीलाई के गर्नु छ त भने गिभन क्वार्टर्स र सेल्स हामीलाई लेख्नु छ। सो हामीले क्वार्टर्स र सेल्सलाई लेख्यौँ जस्ताको जस्तै लेख्यौँ। हाम्रो हामीलाई दिएको क्वेसनमा दिएको चाहिँ फर्स्टदेखि 12 quartersम्म हो। सिमिलरली हामीलाई सेल्स भ्यालु दिए गिभन छ। ओके, अब हामीलाई के गर्नु छ त भने वी हेभ टु फाइन्ड आउट 3 quarterly मुभिङ एभरेज। र अब 3 quarterly मुभिङ एभरेज निकाल्नु पऱ्यो भने कसरी निकाल्छौँ त भन्दा 3 quarterly मुभिङ एभरेजमा, ओके, 3 quarterly मुभिङ एभरेजमा हाम्रो फर्स्ट 3 वटामा केही पनि हुँदैन। ओके, यहाँ फर्स्ट 3टामा केही पनि हुँदैन। ओके, यसमा हामी ड्यास लेख्छौँ। र अब यो फर्स्ट 3 वटालाई जोडेर भनेको 20, 22 र 23लाई जोडेर अनि 3 yearly मुभिङ एभरेजमा यो 3टाको एभरेज निकाल्ने हो। सिम्पली एभरेज निकाल्ने। एभरेज निकाल्दा कति हुने भयो त भन्दा फोरकास्टिङ फोर्थ क्वार्टरको लागि फोरकास्टिङ कति हुन्छ भन्दा पहिलो 3 क्वार्टरको भ्यालुहरूलाई जोड्छौँ हामी। सो 20 + 22 + 23 डिभाइडेड बाई 3 छ, जसले 3 yearly मुभिङ एभरेज हो, 3ले डिभाइड गऱ्यौँ भने हाम्रो यो भ्यालु चाहिँ कति आउँदो रहेछ भने 65 / 3, यो भनेको 21.7 आउँदो रहेछ, जुन हामीले यहाँनिर लेख्यौँ। ओके, अब त्यसपछि हामी एउटालाई छोड्छौँ, माथिबाट एउटालाई छोड्छौँ र तल एउटा थप्छौँ। थपेपछि यो 3 वटाको मुभिङ एभरेज निकाल्छौँ। त्यो 3 वटाको एभरेज निकाल्दा 23 आउँदो रहेछ। ओके, 23 आयो। सिमिलरली अब फेरि अर्को भ्यालु यदि हामीले क्यालकुलेट गर्नु पऱ्यो भने त्यति बेला हामी के गर्छौँ त भन्दा अब अर्को भ्यालु क्यालकुलेट गर्दाखेरि हामी सिम्पली यो एउटा छोड्छौँ र अर्को एउटा थपेर 3टाको एभरेज निकाल्छौँ। सो यो 3 वटाको एभरेज निकाल्दा हाम्रो भ्यालु कति आउने रहेछ, 21.7 आउँदो रहेछ। त्यस्तै गरी अब अर्कोको लागि, नेक्स्ट वानको लागि हामी फेरि के गर्छौँ, फेरि एउटा छोड्छौँ माथिबाट, एउटा फेरि छोड्छौँ र एउटा फेरि थप्छौँ तल, अर्को नयाँ लेटेस्ट भ्यालुलाई थप्छौँ। यसरी थप्दा यो 3 वटाको मुभिङ एभरेज निकालेर यसलाई चाहिँ हामी यहाँनिर ल्याएर राख्छौँ, नेक्स्ट टाइम पिरियडमा ल्याएर राख्छौँ। यसरी
हामी डिफरेंट भ्यालुहरु क्याल्कुलेट गर्छौं। डिफरेंट भ्यालुहरु क्याल्कुलेट गर्दै गइसकेपछि अब यदि हामीलाई अब भन्नुस् त अब कति त भन्दा फोरकास्टिङ अब हामीलाई कहिलेको चाहिएको भन्दा फर द पीरियड 13th क्वार्टर हैन हामीलाई 13th क्वार्टर को लागि चाहिएको छ। त्यसो भए 13th क्वार्टर को लागि भनेको मतलब यहाँनिर कति भ्यालु हुन्छ भनेर थाहा पाउनु पर्यो भने त्यसको लागि हामी यो भन्दा अघिल्लो तीनटालाई जोड्छौँ भनेको यो अघिल्लो तीनवटा भनेको कति भयो त भन्दा यो भनेको 23 प्लस 18 प्लस 23 डिवाइडेड बाई 3 गर्ने भयो। त यसलाई हामीले जोड्दा हाम्रो भ्यालु कति आयो भन्दा यो 4 आयो र 64 डिवाइडेड बाई 3 इज इक्वल्स टु 3 ले डिवाइड गर्दा यो भनेको 21 पोइन्ट कति आयो 3 आयो। 21.3 आउँदो रहेछ हाम्रो यो ठाउँमा 21.3 आउँदो रहेछ। यो भनेको 13th क्वार्टरको लागि हाम्रो फोरकास्टेड भ्यालु विचार गर्नुहोस्। फोरकास्टेड भ्यालु र एक्ज्याक्ट सेल्स भ्यालु भनेको सेम कुरा होइन। यो फोरकास्टेड ट्याकै सेल्ससँग नमिल्न पनि सक्छ। ओके सो यो हाम्रो सिम्पली फोरकास्टेड भ्यालु हो भनेको पूर्वानुमान अनुमान गरिएको भ्यालु हो। यसरी हामी क्यालकुलेट गर्छौँ थर्ड इयरली मुभिङ एभरेजको लागि हामीले भ्यालुहरू क्यालकुलेट गर्छौँ। यसरी क्यालकुलेट गर्यौँ अब त्यही प्रोसेसमा हामीलाई के गर्नु छ त भने फाइभ इयरली मुभिङ एभरेजको क्यालकुलेट गर्नु छ। त्यो फाइभ इयरली मुभिङ एभरेजको फोरकास्टेड भ्यालु निकाल्नु पऱ्यो भने के गरी निकाल्ने हामीले अघि नै डिस्कस गरिसकेका छौँ। यसको लागि पाँचवटा भ्यालु फर्स्टमा हामी केही पनि लेख्दैनौँ, छोड्छौँ, ड्यास मात्रै लेख्छौँ, पाँचवटामा केही पनि लेख्दैनौँ। त्यसपछि सिक्स्थमा हाम्रो फोरकास्ट गर्नु पऱ्यो भने ओके त्यो हामीलाई फोरकास्टिङ चाहिँ सिक्स्थमा फोरकास्टिङ गर्नु पऱ्यो भने फाइभ इयरली मुभिङ एभरेजको सिक्स्थमा फोरकास्टिङ गर्नु पऱ्यो भने के गर्छौँ त भन्दा फर्स्ट पाँचवटालाई जोड्छौँ भनेको त्यो भनेको 20 प्लस 22 प्लस 23 प्लस 24 प्लस 18 भनेको यो पाँचवटालाई जोड्छौँ फाइभ इयरली मुभिङ एभरेजमा डिभाइडेड बाई 5 गर्छौँ। त्यसो गर्दा हाम्रो भ्यालु 21.4 आयो भनेको हामीले उयो 1, 2, 3, 4 र 5 यो पाँचवटालाई जोड्यौँ र पाँचवटालाई जोडेर त्यसपछि सिक्स्थमा लगेर राख्यौँ। यसरी क्यालकुलेट गर्छौँ। अब फेरि अघि जस्तै अब सेकेन्ड अब यो चाहिँ हाम्रो सेभेन्थको लागि चाहियो भने यो सिक्स्थसम्मको पाँचवटालाई लिन्छौँ र त्यसको एभरेज निकालेर यहाँ सेभेन्थमा लगेर राख्छौँ। त्यसो भए अब हामीलाई 13th क्यालकुलेट गर्नु छ भने के गर्छौँ त भन्दा 13th लागि यदि हामीलाई मुभिङ एभरेज क्यालकुलेट गर्नु छ भने 13th लागि हामीलाई मुभिङ एभरेज क्यालकुलेट गर्नु छ भने कसरी क्यालकुलेट गर्ने त भन्दा त्यो क्यालकुलेट गर्ने प्रोसेस चाहिँ के भयो त भने हाम्रो यो भ्यालुहरू कतिवटा भन्दा लास्टबाट 1, 2, 3, 4, 5 फाइभ इयरली सरी फाइभ क्वार्टरली मुभिङ एभरेज निकाल्दैछौँ हामी। त्यसैले पाँचवटालाई जोड्ने र त्यो पाँचवटालाई जोडेर फाइभले डिभाइड गऱ्यौँ भने हाम्रो 13th लागि यहाँ भ्यालु कति आउँछ भने यो 17 प्लस 22 प्लस 23 प्लस 18 प्लस 23 डिभाइडेड बाई 5 गर्दा यहाँ हाम्रो 13th कति आयो भन्दा यो 20.6 आयो। यसरी फोरकास्टिङ भयो, हाम्रो फोरकास्टिङको पार्ट चाहिँ हामीले सकायौँ। अब हामीलाई अर्को पार्ट के भनेको छ भने एन्ड भेरिफाई द्याट, माथि तपाईँले क्वेसनमा देख्न सक्नुहुन्छ, एन्ड भेरिफाई द्याट विच फोरकास्ट इज मोर कन्सिस्टेन्ट अर बेटर भनिरहेको छ। कुन चाहिँ मोर बेटर अर्थात् मोर कन्सिस्टेन्ट छ भनेर सोधिरहेको छ। र त्यो कन्सिस्टेन्सी चेक गर्नको लागि हामी के गर्छौँ त भन्दा कन्सिस्टेन्सी चेक गर्नको लागि चाहिँ अब इरर हेर्छौँ। यहाँ इरर भनेको के हो भनेर अब अलिकति कुरा गरौँ। सो यहाँ इरर भनेको के हो भने हाम्रो एक्चुअल भ्यालु र त्यसपछि हामीले फोरकास्ट गरेको भ्यालुको बिचमा भएको डिफ्रेन्सलाई हामी इरर भन्छौँ।
हाम्रो भ्यालु कति छ हेर्नुहोस् त, सेल्स भनौँ, सेल्स भ्यालु चाहिँ यहाँ कति छ भनेर हेऱ्यौँ भने यो चाहिँ 24 छ थ्री क्वार्टरली मुभिङ एभरेजमा, तर हाम्रो फोरकास्टेड भ्यालु त 21.7 छ। त्यसो भएपछि यो दुइटाको डिफ्रेन्स आयो यहाँ, मतलब यो दुइटामा इरर आयो, सेम आएन, एक्ज्याक्ट आएन। मैले अघि नै तपाईँलाई भने फोरकास्टेड भ्यालु र सेल्स भनेको सेम होइन, सेल्स भनेको एक्चुअल भयो अनि फोरकास्टेड भ्यालु भनेको हामीले सिम्पली अनुमान गरेको, अनि त्यसको बिचमा चाहिँ डिफरेन्स आयो। डिफरेन्स कति आयो त भन्दा ए माइनस, ए भनेको एक्चुअल माइनस फोरकास्टेड, एक्चुअल माइनस फोरकास्टेड गर्दाखेरि 24 21.7 घटायो, कति आयो 22.3 आयो, सरी 2.3 आयो। सिमिलरली 18 र 23 को डिफरेंस हेऱ्यो भने 18 माइनस 23 गऱ्यो भने -5 आउँछ, -5। इन दिस वे अर्थात यसरी हामी डिफरेंट भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। ओके, मतलब यो भनेको यो इरर देखाइरहेको, एक्चुअल माइनस फोरकास्टिङ भनेर यसले चाहिँ इररलाई देखाइरहेछ। सो अब यहाँनिर इरर चाहिँ कुनै माइनस छ कुनै प्लस छ, ओके, कुनै माइनस छ कुनै प्लस छ, र यो इरर अब माइनस र प्लस डिफ्रेन्ट भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामी के गर्छौँ त भन्दा स्क्वायरिङ गर्छौँ। सो स्क्वायर गर्दाखेरि ए माइनस एफको होल स्क्वायर गर्दा यो भनेको 2.3 को स्क्वायर भनेको कति आयो 5.4, सिमिलरली माइनस फाइभको 25 आयो। यसरी डिफ्रेन्ट भ्यालुहरू, यो भ्यालुलाई हामीले स्क्वायर गऱ्यौँ यति आयो, माइनस फाइभको स्क्वायर गऱ्यौँ 25 आयो, 1.3 को स्क्वायर गऱ्यौँ 1.8 आयो, माइनस 2.7 को स्क्वायर गऱ्यौँ 7.1 आयो। यसरी स्क्वायर गर्दा डिफ्रेन्ट भ्यालुहरू आउँदो रहेछ, र अब यो भ्यालुहरू आइसकेपछि यहाँनिर फाइभ इयरली मुभिङ एभरेजको पनि हामी इरर निकाल्छौँ, दुइटैको इरर निकाल्छौँ हामी, र त्यो इररहरू इररहरूको भ्यालु निकालिसकेपछि त्यसपछि के गर्छौँ भने यो इररको सम अफ स्क्वायर्स होइन, यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दा जोड्छौँ। जोड्दाखेरि यो हाम्रो 78 ओके, जोड्दाखेरि हाम्रो यो 78.3 आयो, यसमा 62.5 आयो, ओके 62.5 आयो। अब हामीले यो फोरकास्टिङ त अघि माथि गरिसकेका छौँ, अब हामीलाई के चाहिएको हो भने विच वान इज मोर कन्सिस्टेन्ट, कुन चाहिँ राम्रो हो भनेर सोधिरहेछ। अब कुन चाहिँ राम्रो हो भनेर भन्नको लागि हामी के गर्छौँ त भने अब रुट मिन स्क्वायर इरर निकाल्छौँ, रुट मिन स्क्वायर इरर। यो रुट मिन स्क्वायर इरर भनेको चाहिँ अब के हो त भन्दा रुट भनेपछि यहाँ त रुट रुट अन्डर भन्नु भन्न खोजेको रुट, अब मिन भनेको एभरेज हो, ओके मिन भनेको एभरेज, अनि त्यसपछि एभरेज निकाल्न के गर्नुपर्छ भन्दा टोटललाई नम्बर अफ युनिट्सले डिभाइड गर्नुपर्छ, थाहा छ हामीलाई। त्यो रुट मिन अब स्क्वायर, के को स्क्वायर भन्दा इररको स्क्वायर। इरर भनेको के हो भन्दा इरर भनेको हाम्रो ए माइनस एफ हो, यसको स्क्वायर गर्ने हो डिभाइडेड बाई एभरेज निकाल्नलाई यसले डिभाइड गरिरहेको छ हामीले। सो यो फर्मुला चाहिँ हाम्रो के हो भन्दा आरएमएसई हो, आरएमएसई भनेको रुट मिन स्क्वायर इरर भनेको। सो रुट मिन स्क्वायर इरर जुन सानो छ त्यो राम्रो मानिन्छ, जुन सानो छ त्यसलाई चाहिँ राम्रो मानिन्छ, ओके भनेको त्यसको मतलब के हो त भन्दा इरर चाहिँ थोरै छ भनेर देखाउँछ यसले। सो इरर थोरै हुनु राम्रो कुरा हो, त्यसैले अब थ्री क्वार्टरली मुभिङ एभरेजको लागि हामीले इरर क्यालकुलेट गऱ्यौँ, माइनस सरी 2.95 आयो, 2.95, अनि फाइभ क्वार्टरली मुभिङ एभरेजको लागि 2.99 आयो, र यसमा हामीले के देख्यौँ त भन्दा थ्री क्वार्टरली मुभिङ एभरेजको चाहिँ आरएमएससी भनेको रुट मिन स्क्वायर इरर 2.95, र फाइभ क्वार्टरली मुभिङ एभरेजको लागि 2.99 आयो। कुन चाहिँ ठुलो भयो भन्दा यो ठुलो भयो, ओके ठुलो भयो भने नराम्रो हामीले अघि नै भनिसक्यौँ, अर्थात् इनकन्सिस्टेन्ट भयो भनेर। सो विच वान इज कन्सिस्टेन्ट, कुन चाहिँ दृढ छ कुन चाहिँ ठिक छ भन्दा हामीले के भन्न सक्छौँ त भन्दा अब यहाँ हामी भन्न सक्छौँ हेन्स थ्री क्वार्टरली मुभिङ एभरेज इज मोर कन्सिस्टेन्ट देन फाइभ इयरली मुभिङ एभरेज फोरकास्ट भनेर यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। यसरी यो प्रब्लमलाई हामीले सल्भ गऱ्यौँ। हस् त, थ्याङ्क यू भेरी मच। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, र तपाईँले लाइक र सेयर गरिदिनु भयो भने मलाई अरू भिडियोहरू बनाउनलाई
अझै प्रेरणा मिल्छ। हस् त थ्याङ्क यू भेरी मच।